अन्त के न हो डिस्कस गरिरहनु उहाँहरूको जिम्मेवारी 20% नै दिनु रातभरि रुँगे बुढी त जिउँदै भने त के न पच्याक गरिरहनु तपाईँले 20% डिक्लेयर गरिदिनुहोस् हामी ओके छौँ भरिको त सकिएको त अब किन बिचमा त्यो कोरोनाको कुरा गर्नु बुढीकै कुरा गरिरहनु डिक्लेयर पहिला पनि डिक्लेयर भएको एट ए टाइम हुनुपर्छ त्यो सिमले 20% होइन नि सिमले प्रकारले नदिनुहोस् एट ए टाइम तपाईँलाई 20% दिनु सकिएको कुरा सबैले भने अब सेकेन्ड मिटिङ पनि के भोलि पर्सि चिउरा उहाँहरूको जिम्मेवार हो हामी किन कच्चा गरिरहनु बित्थामा उठौँ सकिएको त अब के भन्नुहुन्छ तपाईँहरू कि अर्को पछाडिपट्टि गएर मिलाउनुहुन्छ त्योहरूको जिम्मेवार मालिकहरूले जति पनि श्रमिकहरूलाई सहयोग गर्नुपर्ने थियो त्यो सहयोग पनि श्रमिकहरूले त्यति पाउनु सकेन र श्रमिकहरूले ज्यानको बाजी लगाएर जुन प्रकारले मालिकलाई एउटा नाफा दिने काम गरेको छ नोक्सान त भयो भन्दिनँ तर तराई क्षेत्रमा पनि त्यस्तै समस्याहरू भएको थियो तर हिजो एकदमै सौहार्दपूर्ण वातावरणमा 20%ले एउटा बोनस छिनाफाना भइसकेको छ र हामी आशावादी छौँ पहाडमा पनि जति पनि आज जुन मिटिङ हुन्छ आजै यो फाइनल होस् ताकि अनि सबै जति पनि कुराहरू युनियनको साथीहरूले राख्नुभयो त्यो सबै कुराहरूलाई म समर्थन जनाउँदै र मेरो पक्षबाट म यही भन्न चाहन्छु कि पहाडको श्रमिकहरूले पनि एक समयमा एकै टाइम 20% भन्दा अझै 20% दरले बोनस चाहिँ दिनुपर्छ र त्यसमै हामी एकदमै सबै एकजुट छौँ हामी सम्पूर्ण युनियनहरू त्यसमा दुई मत छैनौँ भन्दै तपाईँहरूलाई यही मेरो बिन्ती जाएको छु धन्यवाद र आजको जुन मिटिङमा धेरै डिस्कस चल्यो र तराई डुवर्समा हिजो मात्र 20% रूपमा बोनस पारित भयो त्यसले हामीलाई पनि ऊर्जा आयो कि अब 20% भन्दा कम्तीमा दार्जिलिङको जुन श्रमिकहरू छ उनीहरूलाई मालिकहरूले बोनस दिनु सुहाउँदैन भन्ने हामीलाई एकदम लाग्यो किनभने दार्जिलिङको चियाको जुन महत्त्व छ त्यो तराई डुवर्सको जस्तो छैन अनि यहाँको जुन क्लाइमेटिकल अवस्था छ है त्यो छ अनि यहाँको जुन हिजो अस्ति भएको कोरोनाको पेन्डामिकमा पनि श्रमिकहरू बाहिर निक्लेर आफ्नो जीवन हत्केलामा राखेर काम गरेका छन् अनि मालिकहरूद्वारा कुनै सुख सुविधा उनीहरूलाई दिइएन त्यस बेला पनि हेल्थ सुविधा थिएन है कतिवटा बगानहरूमा अहिलेसम्म खर्च दिएको छैन यो सबै स्थितिमा पनि श्रमिकहरूले एउटा आशा साँचेर यो जुन बोनसको एउटा आशा साँचेर बसेका थिए तर आजको मिटिङमा मालिकहरूले आफ्नै मात्रै कुराहरू लिएर है हामीलाई यति नोक्सान हुन्छ नेपालको चियाले यस्तो भयो हाम्रो अक्सनमा प्राइस डाउन भयो यो सबै कुरोहरू यो बोनसको समय मात्रै निकालेर जुन कुराहरू गर्ने गर्छन् यसलाई आज हामीले पुरै नकार्यौँ पुरापुरी रूपमा र हाम्रो डिमान्ड एउटै भयो 20% भन्दा माथि हामीलाई चाहिन्छ अनि जुन श्रमिक स्टाफ सब स्टाफको जुन ऊ छ है 18% है सिलिङ 18,000 रुपियाँ सम्म बढाउनु पर्छ भनेर हामीले माग गर्यौँ र तराई डुवर्सको हिजो यति लामो डिस्कस नगरिकन मिल्यो र आज हाम्रो यहाँ लामोसम्म डिस्कस भयो र यहाँनिर चाहिँ कुरा आउँछ 2017 आन्दोलन कोरोनाको कुराहरू आउँदैछ र 2017 आन्दोलन श्रमिक सङ्गठनले गरेको होइन हाम्रो लेबरले गरेको होइन यो त आदेश भएर चाहिँ एउटा आन्दोलन भएको थियो त्यो टाइममा त्यसरी बन्द भएको 105 दिन र जुन चाहिँ कोरोनाको कुराहरू आयो कोभिडको कुराहरू आउँदैछ यहाँनिर 2020 जब कोभिड हुँदाखेरि ग्राउन्ड रियालिटीमा खटेर जुन प्रकारले मालिकले दिनुपर्ने थियो सहुलियत जुन चाहिँ मास्कको कुरा सेनिटाइजरको कुराहरू त त्यो सबै मालिकले केही पनि दिएन 19 दिन लकडाउन भयो त्यो टाइममा 19 दिनमा हाम्रो 3 दिन सन्डे परेको हुनाले 16 दिन वर्किङ आवर थियो 16 दिनमा 6 दिनको खालि मालिकले पैसा दिएको छ 10 दिनको पाएन तर यो 16 दिन त हाम्रो लेबरलाई पनि नोक्सान भयो त मालिकलाई त भएन नि त किनभने 10 किलो जब पत्ती टिप्दै थियो भने त्यो समयमा तर पछि जब चाहिँ 16 दिन बाद खोलिसकेपछि त हाम्रो लेबरहरूले त 40 किलो 50 किलो 92 किलोसम्म पत्ती टिपिदियो भनेपछि उसको फसल गाँसमै थियो सबै उठाएर चाहिँ फेरि मालिककोमा पुऱ्यायो नि त हाम्रो श्रमिकले लकडाउनमा त घरमा त लगेन नि त त्यो गाँसमै थियो नि त र त्यो कारणले गर्दामा कुनै प्रकारको आनाकानी नगरिकन 20% बोनस दिएको हुनुपर्छ अनि 15,500 सिलिङ हुनुपर्छ अनि एकैपल्टमा दिएको हुनुपर्छ।